केटो जस्ट हार्खाने बेला भइसक्यो भने कसम भने उल्टो पाल्टो बयान दिइरहेछ भन्छ अब हेरौँ धेरैले फिल्मको कहानी सुने जस्तो भएछ भन्छ होइन त्यस्तो नहुनु पर्ने होइन अब सायद त्यस्तो नहोस् होइन उसले त्यति साह्रो किन खोज्छ यो अगरबत्ती यहाँ राखिदिउँ अनि जानुपर्छ भेट्नुलाई भित्रबाट आफूलाई चाहिँ भरोसा हुनु पऱ्यो कि म टुट्दिनँ भन्ने भरोसा भयो भने मान्छे टुट्दैन होइन भित्रैबाटै इन्टरनल नै टुट्यो भने सकिन्छ क्या फेरि मान्छे मेकअप खासै हेलो गुड मर्निङ गुड मर्निङ म भयो यार दुई दिन यार भयो मस्त हिमालको भ्यू यस्तो बवाल देखिरहेको नि होइन घाटी हामी अहिले हिँड्छौँ गैराबाटनको जिल्ला प्रहरी कार्यालय चौकीमा होइन त्यहाँ ल्याएछ भनेर छन् अब गैराबाटनको चौकी अगाडि आएर अलि जिल्ला प्रहरी कार्यालय कास्की अगाडि छ है खोलाड हुने हो परिचय भन्दाखेरि म शिव सुनार म अधिवक्ता पेसाले म कानुन व्यवसाय अधिवक्ता हो मेरो चाहिँ अफिस यो पोखरा राष्ट्रपति चोकमा विजय ल फर्म मेरो आफ्नो छ म चाहिँ करिब चाहिँ 20 वर्षदेखि यो पेसामा निरन्तर लागिरहेको छु उहाँले चाहिँ प्रभावित केसको लागि उहाँले काम गर्दै हुनुहुन्छ जस तपाईँले यो केस सम्बन्धी यसो अलिकति अहिलेसम्म भएको माहौल र अनि अहिलेसम्म भएको केही हाम्रो केसप्रति जटिलता वा हाम्रो सबलता के छ यसो बताइदिनु ठिकै छ यो तपाईँले यो प्रभात बस्यालको विषयमा जुन कुरा चाहिँ मसँग सुन्नु भएको छ मैले यो प्रभात बस्याल प्रभात बस्याललाई जब चाहिँ एउटा म्याग्दी जिल्ला प्रहरी कार्यालयमा चाहिँ अपहरण शरीरबन्धक मुद्दा र जबरजस्तीकरण मुद्दा मा चाहिँ पक्राउ गरेर उसलाई थुनेको कुरा अथवा पक्राउ गरेको कुरा चाहिँ मिडिया मार्फत थाहा पाइसकेपछि मैले पनि यो विषयमा म यो समुदायसँग जोडिएको कुरा भएको कारणले पनि र यो केस चाहिँ नितान्त एउटा जातको आधारमा जातको कारणले यो केटी पक्षका अभिभावकले यो केटालाई अथवा प्रभातलाई स्वीकार गर्न नसकेको पराकाष्ठको रूपमा आएको भन्ने कुरा मेरो मैले चाहिँ निष्कर्ष निकालेर यो विषयमा मैले पनि मेरो चाहिँ त्यो सत्यको पक्षमा अथवा प्रभावको पक्षमा लड्नुपर्छ भन्ने सोचेर चाहिँ मैले यो विषयमा अलिकति चासो राखिराखेकै अवस्थामा फेरि यो प्रभातको चाहिँ आफ्नो सानीमाले मलाई यो केस तपाईँले हेरिदिनु पऱ्यो लडिदिनु पऱ्यो भनेर भनिसकेपछि मैले यो केसमा स्टडी गर्दाखेरि र खास गरी मैले प्रभातलाई त मैले आजै मैले भेटेँ हिरासतमा भेटेँ र उसको कुरा सुन्दा र चाहिँ मिडियामा आएका जति पनि कुराहरूलाई हेर्दाखेरि र स्वयं त्यो पीडित भने कि चाहिँ महिला हुन त त्यहाँ बालिका भनिएको छ उनी 22 वर्षको देखिन्छ उनलाई बालिका भन्न मिल्दैन उनी एउटा महिला हुन् उमेर पुगेकी सबल सक्षम महिला हुन् उनले चाहिँ मिडियामा बोलेको कुरालाई आधारलाई हेर्दाखेरि पनि उनले सबै कुराहरू एउटा चाहिँ दबाबमा आएर एउटा परिपन्धमा परेर एउटा बाध्यात्मक अवस्थामा आएर चाहिँ आफूले एउटा सत्य कुरालाई लुकाउनको लागि
ढाक्नको लागि सयौं असत्य कुराहरू बोलिरहेको देखिन्छ। उनी जबकि दुई वर्षसम्म एकदम प्रेम सम्बन्ध भएको कुरा उनले स्वीकार गरेकी छन्, असाध्यै दुई वर्षसम्म एकदम राम्रो सम्बन्ध भएको र केही विषयमा चाहिँ मनमुटाव भएर चाहिँ केही समय ब्रेकअपमा रहेको कुरा पनि उनले गरेकी छन्। जबकि ब्रेकअप भएको मान्छेसँग उनी चाहिँ फेरि सम्पर्कमा आएर के अरे आफैले डाकेर मध्यरातमा अथवा बिहानी पख 3-4 बजे त्यो प्रभातसँग चाहिँ मोटर बाइकमा बेनीबाट पोखरासम्म आएर पोखरामा बसेर पोखराबाट उनी भारतसम्म पुगेकी छन्। जुन भारतसम्म पुगेर उनले एक महिना भारतमा बसेर एकदम राजी खुसीसँग उनी बसेको रमाएर बसेको कुरा देखिन्छ। उनकाले भने उनले भनेका र चाहिँ प्रभातले स्वयं भनेको कुरा र मिडियामा आएको कुरालाई हेर्दाखेरि उनले चाहिँ भारतबाट चाहिँ म्यासेज गरेर आफ्नो अभिभावकलाई बुवा आमालाई म यहाँ खुसी छु अब मेरो लागि केही नगर्नु नखोज्नु सरी मामा बबी मम्मी बाबा भनेर चाहिँ उनले म्यासेज गरेको कुरा पनि देखिन्छ। र उनको एक महिनाको भारत बसाइमा कुनै पनि खालको उनीमाथि त्यस्तो खालको टर्चर यातना जबरजस्ती भएको भए उनी त्यहाँ अहिले 22 वर्षको र एउटा चाहिँ राम्रो एउटा चाहिँ पढेलेखेको युवतीले त्यो अन्याय सहेर बस्न पर्ने अवस्था होइन। अहिले चाहे उनी पोखरामा हुँदाखेरि चाहे भारतमा भए पनि उनीमाथि त्यस्तो खालको चाहिँ अन्याय अत्याचार भएको भए जबरजस्तीकरण भएको भए उनीले चाहिँ प्रभातलाई त्यही भारतमै चाहिँ अब पक्राउ गर्न पनि सक्थिन्। उनी भारतबाट चाहिँ उनको अभिभावकको चाहिँ पर्लो अथवा चाहिँ विश्वासमा परेर उनलाई चाहिँ परिवारले चाहिँ ल हामी स्वीकार गर्छौँ तिमीलाई चाहिँ ठिकै छ प्रभातसँग छुट्याउँदैनौँ विदेश पनि पठाउँछौँ यहाँ अलि गाउँमा बस्ने सहज वातावरण छैन भन्ने हिसाबले विश्वासमा पारेर दुवैजनालाई चाहिँ भारतबाट चाहिँ नेपाल झिकाइसकेपछि पोखरामा उहाँहरूको प्रि प्लान अनुसार उहाँहरूको अभिभावकले चाहिँ जिल्ला प्रहरी कार्यालयमा अथवा बैदाममा चाहिँ उजुरी दिएर उनीहरूलाई चाहिँ आइसकेपछि दुवैजनालाई चाहिँ समातेर बैदाममा लगेर त्यो बैदाममा चाहिँ के छ भन्दाखेरि उहाँले खोज तलासीको लागि निवेदन दिएको भन्ने कुरा बुझिन्छ। उहाँले आफ्नो छोरी पाइसकेपछि छोरीलाई आफ्नो जिम्मामा लगेको अथवा उनको अभिभावक मामाले चाहिँ आफ्नो भान्जीलाई चाहिँ जिम्मामा लगेको र यो चाहिँ प्रभातलाई चाहिँ उसको साथी उसको बुवा आमा पनि सँगै नभएको कारणले गर्दाखेरि आमा बितिसकेको र चाहिँ बुवा पनि काठमाडौँतिर बसेको कारणले उसको साथीको रूपमा उसको साथी चाहिँ समथिङ के श्रेष्ठ नितेश श्रेष्ठले चाहिँ जिम्मा लिएर चाहिँ उसलाई राखेर चाहिँ पोखरामै अब आफ्नो काम व्यवसाय गर्दै आएर बसेको अवस्थामा एक महिना पछाडि करिब 1.5 महिना पछाडि फेरि चाहिँ यो मुद्दामा चाहिँ जाहेरी एउटा केटीले जाहेरी दिएर उसलाई पक्राउ गरेर चाहिँ दुदुन्ट मुद्दाहरू हालिएको अवस्था चाहिँ छ। यो चाहिँ पृष्ठभूमिलाई हेर्दाखेरि यो सरासर चाहिँ यो जातको कारणले उनका अभिभावकले चाहिँ कसरी अब यो केटालाई चाहिँ फसाएर उसलाई छुटाउन सकिन्छ भनेर चाहिँ एउटा आपराधिक मानसिकताबाट चाहिँ यो चाहिँ योजनाबद्ध ढङ्गले जाहेरी दिएर यो प्रभातलाई चाहिँ यसरी मुद्दामा फसाइएको हो। यो सोरै आना चाहिँ के छ भने उसलाई फसाइएको कुरा हो। यदि उनी नाबालक हुन्थिन् भने चाहिँ यहाँबाट चाहिँ भारतसम्म लैजाने कुरा चाहिँ साँच्चै उनीहरूले भने जस्तो चाहिँ अपहरण होइन शरीरबन्धक अथवा जबरजस्ती गर्ने भन्न पनि सकिन्थ्यो, कानुनले भन्थ्यो, उनीहरू राजी खुसीले बसे पनि कानुनले भन्न सक्थ्यो। तर यो 22 वर्षको महिला जो चाहिँ दुई वर्षसँग चाहिँ उसँग चाहिँ शारीरिक सम्बन्ध रिलेसनमा बसेर अनि आएर चाहिँ के छ भन्दाखेरि आफ्नो राजी खुसीले चाहिँ आफ्नो प्रेम सम्बन्धलाई चाहिँ वैवाहिक सम्बन्धमा परिणत गर्नको लागि भारतमा पुग्ने र चाहिँ भारतबाट एक महिनासँगै बसेर चाहिँ सकुशल यहाँ आएर एक रातसँगै बसेर फेरि भोलिपल्ट चाहिँ के छ भन्दाखेरि उनका अभिभावकले मामाले उनलाई चाहिँ जसरी उनलाई चाहिँ आफ्नो जिम्मामा लिएर गए त्यस पछाडि चाहिँ महिनौ दिन पछाडि फेरि यो जाहेरी आउनु भनेको नितान्त के छ भन्दाखेरि यो चाहिँ यो जातको कारणले नै यो प्रभातलाई चाहिँ फसाएर जेलमा सडाएर र उसको भान्जीलाई चाहिँ आफ्नो हिसाबले चाहिँ आफ्नो योजनाअनुसार चाहिँ कहाँ विदेश पठाउने हो कि अरब अन्य पुरुषसँग विवाह गराउने हो त्यो परिपञ्चको साथ यो मुद्दा परेको हुनाले चाहिँ यो मुद्दामा यो प्रभातले न्याय पाउनुपर्छ। र निश्चित रूपमा एउटा भनाइ छ भगवान्का घर देर हे अन्धेर नै है भने जस्तो न्याय चाहिँ के छ भन्दाखेरि ढिलै पर्ला तर न्याय पर्छ न्याय मर्दैन प्रभातले न्याय पाउँछ। र चाहिँ यिनी चाहिँ जो जाहेरवाली छन् उनी चाहिँ फ्रड अथवा धोकेबाज अथवा चाहिँ कानुनको दुरुपयोग गरेको भन्ने कुरा चाहिँ यो पुष्टि हुन्छ। ढिलो चाँडो हामीले हेर्नु छ अहिले अनुसन्धानकै प्रक्रियामा भएको हुनाले यो चाहिँ प्रभातको पक्षबाट म निडर भएर चाहिँ म लड्ने मैले चाहिँ के अरे प्रण गरेको छु म लड्छु उसको लागि न्याय दिलाएर म अन्तिमसम्म लड्ने मेरो चाहिँ उद्देश्य छ। सरले हाम्रो प्रभात केस पोखराबाट बेनीबाट लड्दै हुनुहुन्छ होइन म दुवै ठाउँबाट लड्दैछु पोखरा र बेनीबाट लड्दै हुनुहुन्छ अनि अहिलेलाई अब ठिक छ उसले भनेको केसहरू त उसको झुटो होला होइन तर हामीले त्यो त प्रमाण गर्नु पऱ्यो नि त उसको केटा झुटो हो भनेर हामीले त्यसलाई कसरी प्रमाण गर्न सकिन्छ त्यसको बारेमा यस केही सानो टिप्सहरू भयो भन्नु अब यस्तो यो चाहिँ के छ भन्दाखेरि यो सरकारवादी मुद्दा हो
यो फौजदारी मुद्दा भएको हुनाले वादी नेपाल सरकारले यी प्रभात चाहिँ बस्यालले चाहिँ यी जाहिरवालीलाई अथवा पीडितलाई चाहिँ जबरजस्तीकरणी गरेको अपहरण गरेको भन्ने कुरा सप्रमाण पुष्टि गर्ने दायित्व नेपाल सरकारको हो, अनुसन्धान अधिकारी अथवा चाहिँ नेपाल सरकारको हो। तर प्रभातले पनि के छ भन्दाखेरि आफू निर्दोष भएको कुरा, आफूले जबरजस्ती नगरेको कुरा र अपहरण नगरेको कुरा चाहिँ उसले चाहिँ आफ्नो प्रमाणहरू पेश गर्छ, उसका चाहिँ उसको जुन प्रमाणको रूपमा अहिले हामीले हेर्न सकिन्छ उसको साथमा भएको मोबाइलमा भएका फोटोहरू भिडियोहरू म्यासेजहरू च्याटहरूबाट चाहिँ ऊ निर्दोष भएको कुरा अथवा ऊ राजी खुसीबाट चाहिँ के छ भन्दाखेरि भारतसम्म पुगेको कुरा उसले चाहिँ आफ्नो म्यासेजमा चाहिँ त्यो भिडियोहरू भएको कुरा पनि उसले बताएको छ। त्यसले गर्दाखेरि यदि अनुसन्धान अधिकारीले चाहिँ साँच्चै यसमा फेयर अनुसन्धान गर्ने हो, साँच्चै न्याय दिने हो, पीडितलाई चाहिँ न्याय दिने र निर्दोष मान्छेहरूलाई चाहिँ अन्यायमा पार्नुहुन्न भन्ने कुरा अनुसन्धान अधिकारीले सोच्नुपर्छ र त्यो अनुसारले चाहिँ अनुसन्धान भयो भने निश्चित रूपमा चाहिँ के छ भन्दाखेरि उसका त्यो मिसिल संलग्न कागजबाट ती चाहिँ पीडितले बोलेका कुराहरूबाट र चाहिँ त्यो प्रभातको चाहिँ मोबाइलमा भएका प्रमाणहरूलाई चाहिँ जस्ताको तस्तै चाहिँ अनुसन्धानको क्रममा त्यसलाई चाहिँ प्रमाणको रूपमा पेश गरियो भने त्यही प्रमाणबाट नै चाहिँ यो प्रभात बस्यल चाहिँ निर्दोष भएको कुरा त्यहीँबाट पुष्टि हुन्छ। ओके, अब जस मेन भनेको चाहिँ सरकारी वकिलले चाहिँ कसरी त्यो प्रमाणहरूलाई पेस गर्नुहुन्छ भन्ने कुरा भयो, मुद्दालाई कसरी लैजाने भन्ने कुरा चाहिँ यो प्रभातलाई कति दोषी करार गर्ने अथवा ऊ सत्य कति ऊ निर्दोष पनि देखिन्छ है भन्ने कुरा चाहिँ निर्दोष भएको कुरा प्रमाणबाट देखिएको आधारमा यदि चाहिँ सरकारी वकिलले पनि सोही अनुसार चाहिँ अभियोग पेस गर्नुभयो भने चाहिँ त्यही आधारमा चाहिँ अदालतले न्याय सम्पादन गर्ने भएको हुनाले यो फर्स्ट इन्भेस्टिगेसन र चाहिँ त्यसलाई चाहिँ के छ भन्दाखेरि अभियोजन गर्ने पक्षको हातमा चाहिँ यो धेरै कुराहरू चाहिँ भर पर्ने हुन्छ। अभियोजन पक्षले यसलाई सही ढङ्गले चाहिँ एउटा गम्भीरता साथ चाहिँ अनुसन्धान गर्ने र त्यो खालको चाहिँ सबूत प्रमाणहरू सङ्कलन गरेर चाहिँ अभियोजन गर्यो भने अभियोग पत्र पेस गर्यो भने ती अभियोग पत्र पेस भएको प्रमाणको आधारमा पनि यो चाहिँ प्रभात बस्याल भनौँ अथवा उसलाई प्रतिवादी भनिएको छ, जबरजस्तीकरणी गर्ने कसुदार भनिएको छ, त्यो खालको आरोप छ, त्यो चाहिँ उनीहरूकै प्रमाणबाट पनि पुष्टि हुने र ऊ निर्दोष साबित हुने अवस्था चाहिँ निश्चित रूपमा आउँछ है सर। के अरे यदि इनकेस होइन प्रभात अब यो निर्दोष साबित भएर छुट्यो भने कति समयमा बाहिर निस्किन्छन् होला, हामीसँग जस बाहिर हामीसँग घुलमिल कति समयमा हुन्छन् होला? अब यसलाई के छ भन्दाखेरि यो अहिले अनुसन्धानकै प्रक्रियामा भएको हुनाले यसलाई कति समयमा उनी बाहिर निस्केलान् अथवा ननिस्केलान् अथवा तपाईँ साथी भएको हिसाबले हाम्रो साथी कहिले बाहिर आउला भन्ने जुन खालको तपाईँलाई कौतूहलता जिज्ञासा लागिरहेको छ, यो विषयमा के छ भन्दाखेरि अब यो सामान्यतया अनुसन्धान गर्ने प्रक्रियामा 25-26 दिनसम्म अनुसन्धान अधिकारी र प्रहरीले चाहिँ आफ्नो हिरासतमा राख्ने र चाहिँ 25-26 दिनमा चाहिँ अदालत पेस गर्ने हुन्छ। जब अदालतमा पेस गरिसकेपछि अदालतमा चाहिँ त्यो मिसिल संलग्न कागज प्रमाणको आधारमा चाहिँ न्यायाधीशले यो मुद्दालाई अथवा यो मुद्दालाई चाहिँ अब यो मुद्दाको चाहिँ अभियोग दाबी के हुनसक्ला भन्दाखेरि यदि जबरजस्तीकरणीकै मुद्दा चल्यो अपहरणकै मुद्दा चल्यो भने अब जबरजस्तीकरणीको मुद्दामा उमेरको हिसाबले गर्दाखेरि अब करिब करिब 7-10 वर्षसम्म जबरजस्तीकरणी मुद्दामा चाहिँ अभियोग आउन सक्ने सम्भावना देखिन्छ यदि त्यो जबरजस्तीकरणी मुद्दा चल्यो भने। ऊ त्यहाँ चाहिँ झुटो साबित भयो भने प्रभात यदि त्यो मुद्दामा चाहिँ झुटो साबित भयो भने 7-8 वर्षभित्र बस्नुपर्छ, ऊ 7-10 वर्षसम्म ऊ चाहिँ कैद बस्नुपर्ने अवस्था देखिन्छ यदि जाहिरवालीले भने जस्तो पीडितले भने कुरा जस्तो चाहिँ यदि त्यो प्रमाणित भयो भने अथवा त्यो प्रमाणले चाहिँ त्यो कुरा देखियो भने अदालतले पनि उसलाई चाहिँ के छ भन्दाखेरि धरौटीमा छोड्ने तारिखमा छोड्ने अवस्था आउँदैन, उसलाई चाहिँ पूर्वपक्षको लागि थुनामै पठाउने अवस्था हुन्छ। यदि पूर्वपक्षको लागि थुनामा गयो भने करिब करिब यो मुद्दाको साङ्गो पाङ्गो लाग्दाखेरि 1-2 वर्ष लाग्न सक्ने अवस्था आउँछ, त्यति बेलासम्म पनि ऊ यदि बस्नुपर्ने अवस्था चाहिँ आउँछ। यदि झुटै साबित भए पनि 1-2 वर्षसम्म त भित्रै बस्नै पऱ्यो, 1 वर्ष होइन। यदि चाहिँ के छ भन्दाखेरि जाहिरवालीको कुरा यदि झुटो साबित भयो भने अथवा पीडितले भनेको कुराहरू सबै बनावटी फसाउने उद्देश्यलेबाट यो भएको भन्ने कुरा पुष्टि भयो भने पनि यदि चाहिँ अदालतमा पेस हुँदाखेरि थुन्छेको क्रममा चाहिँ ऊ चाहिँ पूर्वपक्षको लागि कारागारमा जानुपर्ने थुनामा जानुपर्ने अवस्था आयो भने 1-1.5 वर्षको समय उसको चाहिँ लस्ट हुन्छ। यदि चाहिँ अदालतले साँच्चै नै यसलाई चाहिँ राम्रोसँग हेऱ्यो भने यो सबै फ्रड हिसाबले फसाउने हिसाबले चाहिँ यो जाहिरी परेको रहेछ भन्ने कुरा अदालतलाई लाग्यो र त्यो खालको मिसिलबाट देखियो भने उसलाई चाहिँ अनुसन्धानकै क्रममा करिब करिब अब 25-26 दिनमा चाहिँ ऊ चाहिँ बाहिर रहेर मुद्दाको पूर्व चाहिँ गर्न सक्ने कुरा पनि सम्भावना छ। बाई द ग्रेस अफ गड अब जस उसलाई चाहिँ ऊ अदालतबाटै बाहिर निस्किनु पाओस् होइन, अब जस हाम्रो सरहरूले चाहिँ राम्रोसँग उसलाई साथ दिनु होला होइन, हामी त बाहिरबाट हामीले गर्नुपर्ने सर तपाईँले यस्तो गर भन्नुहुन्छ हामी गरिहाल्छ सर होइन, तपाईँले जस हामीमा देखेको छैन त हामीलाई के गरेर कसो हुन्छ भनेर हामीलाई आइडिया दिनुहोस् हामी गर्छु होइन, नत्र भने भित्र लड्ने कुरा भनेको अब वकिल हो कि हामी बाहिर यस्तिकै उफेर हुँदैन, वकिल भनेको पढेर कानुन बुझेर गर्ने मान्छे होइन, सरलाई हामीले एकदम विश्वास र भरोसामा तपाईँलाई सर मोटोमेनिकको अब भविष्य हाम्रो साथीको भविष्य तपाईँको हातमा छ सर,
अब तपाईले जुन खालको म प्रति एउटा विश्वास राख्नु भयो र एउटा खालको चाहिँ मलाई त्यो एउटा जिम्मेवारी पनि दिनुभएको छ जुन कुरा तपाईहरुलाई तपाईसँग मेरो अहिले भेटघाट भयो मैले यो जब घटना बाहिर आइ सकेपछि मैले नितान्त के छ भन्दाखेरि हामी सत्यको पक्षमा अथवा निर्दोषको पक्षमा हामी वकालत गरिराख्ने एउटा पेशागत हिसाबले पनि र हाम्रो समुदाय भित्र म पोखरामा बसेर जति पनि जातीय छुवाछुतका मुद्दाहरुमा निरन्तर म 12-15 वर्षदेखि निरन्तर लड्दै आएको एउटा चाहिँ योद्धाको हिसाबले र एउटा कानून व्यवसायिक कानूनको चाहिँ एउटा सत्यको पक्षमा लड्ने सिपाही भएको हैसियतले पनि र चाहिँ प्रभातको विषय के छ भन्दाखेरि एउटा बसेल एउटा चाहिँ के छ भन्दाखेरि दलित भएको कारणले गैर दलितलाई विवाह गर्दा प्रेम विवाह गर्दाखेरि जसरी रुकुममा चाहिँ नवराज बिकहरूको चाहिँ 6 जनाको हत्या भयो त्यो भन्दा पनि अझै पेचिलो विषय यो यसलाई दुदुनटा मुद्दा लगाएर उसलाई चाहिँ उसको जीवन सडाउने चाहिँ षड्यन्त्र भइरहेको छ त्यो पीडित पक्षको अभिभावकबाट पीडित भन्न मिल्दैन उनी पीडित हुँदै होइनन् तर कानूनले उसलाई जुन पीडित बनाएर अथवा पीडितको रूपमा उनलाई प्रस्तुत गरिएको छ देखाइएको छ र देखिएकी छन् तर उन यो मुद्दामा के छ भन्दाखेरि प्रभातले चाहिँ न्याय पाउँछ जुन तपाईहरुले जुन स्वस्फूर्त रूपमा जो कि चाहिँ अब प्रभातको जो आफ्नो भन्ने आफ्नो नजिकको मान्छेहरु कोही पनि यो मुद्दामा एकतरी लागेको अवस्था छैन भने तपाईहरु एउटा साथीभाइको हैसियतले र चाहिँ तपाई युवाहरु भएको कारणले यो कास्टको आधारमा भएको यो चाहिँ षड्यन्त्र हो मुद्दा फसाउन लागेको भनेर तपाईहरु आफ्नो क्षेत्रबाट तपाईहरु सबै दलित हुनुहुन्न नि यहाँ चाहिँ अहिले देशव्यापी रूपमा जुन खालको एउटा चाहिँ आन्दोलन देखिएको छ मै ब्राह्मण हो के सर किनकि गलत भएको मैले पनि देख्छु के हो त्यही हिसाबले पनि मलाई के खुशी लागेको छ भने आज प्रभातको पक्षमा आज युवाहरु एकाएक यसरी चाहिँ सयौंको संख्यामा चाहिँ हजारौंको संख्यामा जसरी बाइक राइडरको रूपमा चाहिँ बाइकबाट चाहिँ एउटा चाहिँ विरोध प्रदर्शन गरिरहेको देखेको छु मैले त्यो एउटा के अब देशमा चाहिँ युवाहरु चाहिँ जागे है युवाहरुले सत्यको पक्षमा युवाहरु बोल्दा रहेछन् कोही नभए पनि जसको पक्षमा जसको आफ्नो छैन उसको पक्षमा सत्यको पक्षमा बोल्ने मान्छेहरु अब चाहिँ जन्मिसकेका छन् त्यो खालको चाहिँ जुझारु युवाहरु तपाईहरुको भूमिका त मैले देखिरहेको छु त्यसमा अब तपाईले थप गर्नुपर्ने भन्ने कुरा केही छैन तपाईले सत्यको पक्षमा वकालत गर्ने हो हैन चाहे त्यो चाहिँ पीडित पक्षका भनौं केटी पक्षका चाहिँ अभिभावकहरूसँग पनि तपाईले परेको अवस्थामा यही कुराहरु सत्य कुरा तपाईले कसैलाई पनि चाहिँ के छ भन्दाखेरि कानूनको चाहिँ आडमा चाहिँ कसैलाई पनि फसाउन पाइदैन चाहिँ अन्य चाहिँ के त भन्दाखेरि निर्दोष व्यक्तिहरूलाई चाहिँ फसाउने काम तपाईले गर्नु भएको छ भनेर तपाईले भन्नुपर्ने हुन्छ किनभने यो सत्य कुरा हो यस्ता निर्दोष मान्छेहरू न्याय पाएका चाहिँ नजिरहरू पनि मसँग प्रशस्तै छन् र यो केसमा पनि के छ भन्दाखेरि मलाई लाग्छ चाहिँ प्रभातले न्याय पाउनु पर्छ पाउने अवश्य न्याय पाउँछन् तर केही समय लाग्न सक्ला त्यो चाहिँ भोलि अनुसन्धानको कुरा हो मुद्दाको आफ्नो नियमको कुराहरू छन् अदालतमा पनि आफ्नो एउटा प्रक्रियाहरू हुन्छन् ती सबै प्रक्रिया पूरा गरेर चाहिँ के छ भन्दाखेरि प्रभातले चाहिँ यो मुद्दाबाट चाहिँ बाइज्जत सफाई पाउने कुरा म तपाईहरुको बीचमा म राख्न चाहन्छु हस् धन्यवाद सर हस् सर अहिले जस्तो तपाईले भनेको शब्दहरू एकदम पूर्ण हुन् तपाईको आशा भरोसा छ है तपाईले सकिनेले हस् धन्यवाद हस् ओके अब हामी जान्छु भित्र मोटोमेनिकलाई भेट्न त भेट्यो कुराहरु राम्रै भयो जस केटोला चाहिँ अब यति धेरै कुराहरु बनाएर भनेछ हैन भन्छ उले अब उसले भने अनुसार त त्यहाँ त टोटल रङ छ के उसको इन्टरभ्यु हेरे भने त अब यस्तो हो के इन्टरभ्यु उसको एकतर्फी हो नि त हैन मोटोमेनिकको इन्टरभ्यु छैन नि त मोटोमेनिकको इन्टरभ्यु भयो त्यहाँ फेरि तपाईलाई त्यो अर्कै फ्लो आउँछ के भन त अब प्रेसर हो प्रेसरमा परिसकेपछि मान्छेले अब जसो भन्नु त्यसै गर्छ के भने त मोटोमेनिकको प्रेसरमा होइन कि उसको फ्यामिलीको प्रेसर देखिरहेको झलक्क देखिरहेको तपाईँहरूले अब त्यो भिडियो हेर्ने मान्छेले नि कथा बनाइदियो भने जस्तो भइदियो होइन अब तपाईँहरूले त्यसलाई कसरी इन्टरप्रेट गर्नुहुन्छ कानुनले कसरी इन्टरप्रेट गर्छ तपाईँहरूले भन्दा पनि कानुन चाहियो हामीलाई सबभन्दा मेन कुरो होइन हो कि होइन के अरे पब्लिकले त आँसु हेर्छ के आँसु जो रुनुहोस् रोयो त्यसको पछिमा हैदिन्छ होइन त्यही भएर सबुत पुरै पेस गर्न पाउने र सबुत पुरै त्यो उचित छानबिन हुने भने मोटोमेनिक फर्सी चान्स छैन गाइस यति कुरा होला सिधा कुरा है केटीले भनेको कुराहरू मोटोमेनिक अनुसार सबै रङ छ उसको इच्छाले मोटोमेनिकले बोलाएर गएको हो मोटोमेनिकलाई बोलाएर गएको इन्डिया गएर नि उनीहरू त आर्मी क्याम्पभित्र बसेर रहेछ मजाले है एक महिना होलीको टाइममा होली सेरी खेले रहेछ त्यो के अरे बाथरुमभित्र चार दिन चार रात सुते यताउति त्यो केही पनि हुन्छ गाइस सबै यो दबामा गरेको कुरा उसलाई पनि गाह्रो भएको छ होला होइन हामीले त्यो हिसाबले बुझ्नुपर्छ एक हिसाबले नत्र भने सबै मान्छेहरू सबै हाम्रो पक्षमा हुन्छ भन्ने नि हुन्न है चाहिँ बुझ्नुपर्छ कति हाम्रो कुरा बुझ्न पनि आएको हुन्छ होइन जस हामीले चाहिँ अनैतिक क्रियाकलापहरू केही गर्न हुँदैन
मैले त्यहाँ भित्र गएर गएर सर्ट गर्ने चान्स दिएको थियो, त्यही पनि मैले गरेन, किनभने चाहिँ भोलि बिहान हामीले गर्दाखेरि मोटोमेनिकलाई गाह्रो नपरोस् होइन, हामीले जथाभावी जलपाई दिएको नाम पनि प्रयोग गर्नु हुँदैन र उसलाई उसको केस अब केसमा गइसकेपछि अब हामीले बाहिरबाट गर्नुभन्दा पनि भित्र वकिलहरूले लड्ने कुरा हो, सरकारी वकिलको काम हो, उसको पेस गरेको सबूतहरू सत्य तरिकाले छानबिन होस् होइन, पुरै राम्रोसँग हेरियोस् र अनि पुरै केटीको पक्ष मात्र कुरा नसुनियोस् होस्, पीडित केटा पनि हुन्छ त्यो कुरालाई पनि ध्यान दियोस् भन्ने हाम्रो माग हो। अब आश गरौँ भगवान्को कृपाले उसलाई जस चाँडै नै बाहिर देख्न पाऊँ होइन, अब उसलाई केटीलाई त्यति गरममा भए पनि उसले जस फ्यामिलीको फोर्समा भए पनि उसले चाहिँ अब केही समयपछि मायालाई बुझोस्, उसको मायालाई बुझोस् होइन, दुई वर्षको सम्बन्ध उनीहरूको प्योर सम्बन्ध हो, मोटोमेनिकले पुरै सम्बन्धमै गएको, उसले भनेर उसले बोलाएर इन्डियै जाम, उसले इन्डिया जाम भनेर गएको भनेछन् जस, अब अल द बेस्ट है, उसको चाँडै नै बाहिर रिया भेट्नु, त्यही नै छ।